If you guys are into a minimal makeup, then this video is for you. यदि तपाईहरु एकदमै कम प्रोडक्ट युज गरेर नेचुरल मिनिमम मेकअप गर्न चाहनुहुन्छ भने चाहिँ यो भिडियोहरु तपाईहरुको लागि एन्ड यस बोइज क्यान स्किप दिस भिडियो किनभने केटाहरुको चाहिँ यो भिडियोसँग केही लेना देना छैन मेबी इन द अदर पार्ट अफ द वर्ल्ड देयर आर सम बोइज टु मेक नेभर माइन्ड सो फर्स्ट कम फर्स्ट तपाईहरुले चाहिँ फर्स्टमा चाहिँ मोइस्चराइजर लगाउनु पर्ने हुन्छ मोइस्चराइजर चाहिँ तपाईहरुले जुन युज गर्नुभयो भने हुन्छ तपाईहरुको स्किन टाइप अनुसार तपाईहरुको स्किनमा जुन सुट गर्छ त्यही मोइस्चराइजर युज गर्नु होला मोइस्चराइजर लगाएर त तपाईहरुले आफ्नो स्किनलाई हाइड्रेट गर्नुभयो बट डोन्ट फर्गेट टु हाइड्रेट योर लिप्स टु त्यही भएर लिप बाम पनि लगाउनु पर्छ त्यसपछि आउँछ सनस्क्रिन सो अहिलेको जमानामा चाहिँ सनस्क्रिन लगाउनु भनेको चाहिँ भातसँग तरकारी खानु जस्तै हो सो सनस्क्रिन लगाउन चाहिँ नबिर्सिनु होला त्यसपछि तपाईहरुले आफ्नो आइब्रोलाई सेट गर्नुपर्ने हुन्छ विच एभर वे यु लाइक म चाहिँ यो ब्रो सेटरले यसरी सेट गर्दैछु तपाईहरुलाई कोरेर सेट गर्न मन लाग्छ भने आउँछ भने त्यो पनि गर्दा हुन्छ इफ यु आर इन हरी अनि तपाईहरुलाई एकदमै सजिलोसँगले आफ्नो ब्रोलाई सेट गर्नुपर्ने छ भने चाहिँ तपाईहरुले यसरी आफ्नो आइब्रोलाई यो ब्रो सेटरले सेट गर्नुभयो हुन्छ तपाईहरु हेर्न सक्नुहुन्छ डिफरेन्स यो सेट नगरेको यो सेट गरेको यसरी ब्रोलाई सेट गरिसकेपछि चाहिँ तपाईहरुले आफ्नो टिन्टेड सनस्क्रिन फाउन्डेसन कन्सिलर जे पनि युज गर्नुभयो हुन्छ एकदमै कम अमाउन्टमा लाइक वाइज तपाईहरु हेर्न सक्नुहुन्छ त्यसपछि चाहिँ यसलाई यसरी फिंगर टिप्सले ब्लेन्ड गरिदिने सो फिंगर टिप्सले मात्रै ब्लेन्ड गरेर चाहिँ हुँदैन तपाईहरुले यसरी ब्लेन्डरले ड्याबिङ प्रोसेसमा मजाले ब्लेन्ड गर्नुपर्ने हुन्छ यसरी तपाईहरुले ब्लेन्ड गर्नुभयो भने चाहिँ तपाईहरुको मेकअप मजाले सेट हुन्छ आफ्टर दैट चाहिँ तपाईहरुले यसरी लिक्विड ब्लसरलाई आफ्नो चीक बोनमा फिंगर टिप्सले नै यसरी प्लेसमेन्ट गरेर ब्लेन्ड गरिदिनु होला तपाईहरुसँग लिक्विड ब्लसर छैन भने तपाईहरुसँग भएको पिंक लिपस्टिक पनि युज गर्न सक्नुहुन्छ And yes, you definitely have to use your brush as well. Fingertips ले ब्लेन्ड गरिसकेपछि यसरी ब्रशले पनि ड्याबिङ प्रोसेसमा तपाईहरुले ब्लसरलाई मजाले सेट गरिदिनु होला तपाईहरु हेर्न सक्नुहुन्छ ब्लसर एकदमै नेचुरल भएर आएको छ यो चाहिँ ब्लेन्ड नगरेको यो चाहिँ ब्लेन्ड गरेको यु क्यान सी द डिफरेन्स गाइस ब्लसर लगाइसकेपछि चाहिँ तपाईहरुले कन्सिलरलाई आफ्नो फेसको हाइलाइटेड पार्ट्समा यसरी प्लेसमेन्ट गरिदिनु होला तपाईहरुले यो कन्सिलर लगाउनु भयो भने चाहिँ तपाईहरुको लुकलाई एकदमै फ्रेश देखाउँछ And yeah, don't forget to blend it as well. So if तपाईहरुको चाहिँ अन्डर आईमा अनि आँखाको माथि चाहिँ क्रिज बस्ने समस्या छ भने चाहिँ तपाईहरुले अलिकति पाउडर लिएर यसरी सेट गरिदिन सक्नुहुन्छ मस्कारा चाहिँ मेरो लागि अप्सनल हो until unless there is some special event I don't use mascara but यदि तपाईहरुलाई चाहिँ आफ्नो एकदमै ल्यासेस भोल्युमिस अनि पल्लाका फर्केको परिले मन पर्छ भने चाहिँ you guys can go for it म चाहिँ पालो रहेको छ लिपस्टिकको लिपस्टिक बिना चाहिँ I don't think तपाईहरुको मेकअप चाहिँ कम्प्लिट हुन्छ भनेर सो म चाहिँ पहिला बोलिसक्छु अनि म चाहिँ लिपस्टिक लाउँछु किनभने बोल्दा बोल्दा लिपस्टिक लाउन चाहिँ गाह्रो हुन्छ सो तपाईहरुलाई which ever shade आफ्नो रेगुलर जुन मन लाग्छ त्यही शेड चाहिँ तपाईहरुले युज गर्न सक्नुहुन्छ आज चाहिँ म यो न्यूड सेट युज गर्दैछु है त So yeah, last but not the least, use spray sunscreen for extra protection. So this is it guys, you guys can see the final results. तपाईहरुलाई चाहिँ मेकअप भन्ने बित्तिकै चाहिँ यति धेरै सामानहरु चाहिन्छ होला मसँग त केही सामान छैन भनेर सोच्नुहुन्छ भने चाहिँ तपाईहरुलाई मात्र चाहिने भनेको केही टिप्स एन्ड ट्रिक्सहरु हो जुन चाहिँ तपाईहरुले मलाई फलो गरेर लिन सक्नुहुन्छ सो यस्तै मेकअपको टिप्स एन्ड ट्रिक्सहरु चाहनुहुन्छ भने चाहिँ डोन्ट फर्गेट टु फलो मी बाइ बाइ अन्टिल द नेक्स्ट भिडियो